विद्यार्थीहरूको साझा संस्था स्वतन्त्र विद्यार्थी युनियन निर्वाचनको सरगमी महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसमा पनि बढेको छ। देशभरका क्याम्पसमा निर्वाचनको घोषणा भएसँगै यतिबेला महेन्द्र मोरङका विद्यार्थी नेताहरू सोभियु निर्वाचनको तयारीमा जुटेका छन्। बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ। सामूहिक फेला बैठकदेखि विभिन्न कार्यक्रमको आयोजना गर्दै निर्वाचनको तयारीमा जुटेका विद्यार्थीहरूका लागि सिङ्गो क्याम्पसको नेतृत्व पंक्तिमा कसलाई उभ्याउने भन्ने चर्चाको विषय बनेको छ। क्याम्पसको आन्तरिक समस्या र राजनीतिक खिचातानीको चेपुवामा परेको सोभियु निर्वाचन 2065 सालदेखि महेन्द्र मोरङ क्याम्पसमा हुन सकेको छैन। लामो समय सोभियु निर्वाचन नहुँदा विद्यार्थीहरू नेतृत्वविहीन अवस्थामा रहेको सोभियु निर्वाचनका लागि सभापतिमा आकांक्षी विद्यार्थी नेताहरू बताउँछन्। यसले गर्दा क्याम्पसको प्रशासनिक भौतिक साथै शैक्षिक क्षेत्रमा सुधार हुनु भन्दा पनि खस्कदै गएको उनीहरूको आरोप छ। सोभियु निर्वाचनको आन्तरिक तयारी भइरहेको अनेरस बियुका जिल्ला कमिटी सहसचिव नवीन पहाडी बताउँछन्। उनी सोभियु निर्वाचनका लागि अनेरस बियुको तर्फबाट आकांक्षी सभापति पनि हुन्। निर्वाचनमा मात्रै नभएर अन्य समय पनि विद्यार्थीको समस्याहरूको हल गर्दै आइरहेको बताउने उनी लामो समयदेखि सोभियु निर्वाचन हुन नसक्दा विद्यार्थीहरू नेतृत्वविहीन भएको उनी बताउँछन्। कार्यक्रमहरूलाई अब वृहत रूपमा अगाडि बढाइरहेका छौँ। हामी नियमित रूपमै पहिलेदेखि कलेजमा संगठित गर्दै आफ्ना कार्यक्रमहरू आफ्ना विचारहरू विद्यार्थीमा राखिरहेका थियौँ। अब हामी चुनाव भएर मात्रै तयारीको मैदानमा होमिएका होइनौँ कि, हामी अगाडिदेखि नै नियमित रूपमा विद्यार्थीका समस्या ती समस्याका समाधानको निमित्त काम गरिरहँदाखेरि समग्रमा सोभियु निर्वाचनको राम्रै तयारी भएको अवस्था छ। खास गरी भन्ने हो भने जसरी हामीले नगरपालिका या वडा या समग्र प्रदेश एवं देशकै कुरा गर्ने भने त्यहाँ नेतृत्व गर्ने राजनीतिक नेतृत्वको अभाव हुँदा जसरी प्यासिभ हुन्छ सबै निकायहरू, त्यस्तै विश्वविद्यालय अन्तर्गत रहेका क्याम्पसहरूमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन नहुँदाखेरि यो क्याम्पसमा तमाम विद्यार्थीका समस्याहरू स्वाभाविक रूपमा ओझेलमा पर्ने नै भए। यस्तै एकीकृत समाजवादी निकट अनेरास बियुका जिल्ला सचिव निर्मल भण्डारीले आफूहरूको सांगठनिक आन्तरिक रूपमा सोभियु निर्वाचनको तयारी थालिएको बताउँछन्। भण्डारी पनि सोभियु निर्वाचनका लागि सभापतिमा आकांक्षी हुन्। विद्यार्थीहरू माझ आफ्नो कुरा राख्दै क्याम्पसलाई सकारात्मक दिशातिर लग्ने एजेन्डाका साथ अगाडि बढेको उनी बताउँछन्। तयारी राम्रै हुँदैछ। हामी विद्यार्थीमा आफ्ना एजेन्डाहरू राखिराखेका छौँ। होइन, क्याम्पस प्रशासनले आफ्नो हिसाबमा काम अघि बढाइसकेको छ। हाम्रो सङ्गठनिक आन्तरिक तयारी पनि अघि बढिसकेको अवस्था छ। हामी चाहिँ विद्यार्थीमा घुलमिल भइरहेको अवस्था छ, आफ्ना एजेन्डा प्रस्तुत गरिरहेको अवस्था छ, यसरी अगाडि बढिरहेको छ। सोभियु निर्वाचन हुन नसक्दा विद्यार्थीको समस्याको समाधान हुन नसकेको समेत उनले बताए। सोभियु भनेको विद्यार्थीले आफ्नो नेता चुन्ने एउटा प्रतिनिधिमूलक संस्था हो नि त। त्यो भएको कारणले विद्यार्थीका समस्या, यो क्याम्पसभित्रका अनेकन समस्याहरू, त्यसलाई समाधान गर्नको लागि सोभियु अपरिहार्य छ। नेभी संघका महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसका सभापति जसवन्त पौडेलले पनि निर्वाचनको आन्तरिक तयारी भइरहेको बताए। लामो समयसम्म सोभियु निर्वाचन हुन नसक्दा नेतृत्वविहीन भएकाले पूर्ण सहयोग र काम गर्न नपाएको उनले बताए। अहिले नेतृत्व नभएर चाहिँ हामीले पूर्ण सहयोग हामीले चाहेको जस्तो काम चाहिँ नगर्न पाएको चाहिँ सत्य नै हो। होइन, एउटा नेतृत्व भएन भने त, जस्तो यो महानगरपालिकामा एउटा मेयर नहुने हो भने नेतृत्वविहीन जस्तो महानगर हुन्छ जस्तो पहिला थियो, त्यस्तै अहिले हाम्रो महेन्द्र मोरङ क्याम्पसको अवस्था छ। अखिल क्रान्तिकारीका सहसंयोजक रोहित यादवले क्याम्पसमा नेतृत्वविहीन हुँदा विद्यार्थीका सामान्य समस्या पनि समाधान हुन नसकेको बताउँछन्। अहिले हाम्रो तयारी अलि राम्ररी नै र जोडतोडले लागिरहेको छ। हामी सबै विद्यार्थीसँग सबै विद्यार्थीहरूलाई लिएर समेटेर अहिले हामी अगाडि बढिरहेछौँ। उनी अखिल क्रान्तिकारीको तर्फबाट सभापतिका लागि आकांक्षी समेत रहेका छन्। यस्तै अनेरास बियुका क्याम्पस कमिटी अध्यक्ष सनिम ठकुरीले क्याम्पसमा विद्यार्थी नेतृत्वविहीन हुँदा विभिन्न समस्या झेल्नु परेको बताउँछन्। यस महेन्द्र मोरङ क्याम्पसमा विगत 14 वर्षदेखि भयो चुनाव नभएको, र यस महेन्द्र मोरङमा चुनाव चाहिँ अनिवार्य हुनै पर्छ, किनकि धेरै जसो प्राध्यापक कर्मचारीहरूको चुनाव चाहिँ हुने, विद्यार्थीकै चुनाव चाहिँ किन नहुने? चुनाव गराउनु विद्यार्थीको हकहितको लागि त चुनाव त गराउनु पर्यो। अनि अर्को कुरा के छ भने, यसमा प्रशासनमा पनि धेरै कामहरू ओल्झोल, कर्मचारीहरूको पनि ओल्झोल, प्राध्यापकहरू पनि एकदम काम नगरिदिने, पढाउन नआइदिने। सोभियु भयो भने त कम्तीमा प्राध्यापकहरू पनि ठाउँमा आउँछन्, कर्मचारीहरू पनि ठाउँमा आउँछन्। त्यही भएर चाहिँ सोभियु चुनाव हुन अनिवार्य छ।